हार्दिक श्रद्धांजलि धरान उपमेयर वहाँ आइन्द्र विक्रम बिगाको अनुहार फोटो राखेर। अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि अनलाइन साथी टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु, किनभने यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। आज पुनः अरुण तामाङ भन्ने एकजना व्यक्ति युवाले उपमेयरलाई अर्थात् थरानका उपमेयर आयन र विक्रम बेगालाई हार्दिक श्रद्धाञ्जली उहाँले अर्पण गर्नुभएको छ, लेख्नु भएको छ। हिजो मात्रै धरानका उपमेयर आइन्द्र विक्रम बेगाज्यूले पत्रकार सम्मेलन गरेर म जिउँदैछु है, म मरेको छैन भनेर उहाँले खुलेआम सबैजनालाई जानकारी गराइसक्नु भएको थियो। किनभने त्योभन्दा अगाडि अर्थात् प्रेस मिट हुनुभन्दा अगाडि पनि हिजो पनि उहाँलाई टिकटकबाट फेसबुकबाट धेरै सामाजिक सञ्जालबाट हार्दिक श्रद्धाञ्जली आएको कारणले गर्दाखेरि उहाँले प्रेस मिट गरेर म जिउँदो छु, मलाई हार्दिक श्रद्धाञ्जली कृपया नलेख्नु होला नगर्नु होला भनेर उहाँले प्रेस मिट मार्फत भन्नुभएको थियो, बताउनु भएको थियो। तर आज उक्त प्रेस मिट हेर्दै गर्दाखेरि पनि ती भाइले अरुण तामाङले उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक श्रद्धाञ्जली लेख्नुभएको छ। के स्ट्याटस मार्फत लेख्नुभएको छ, कसरी लेख्नुभएको छ भनेर उहाँको फेसबुक वालमा मैले चेक गरेँ, हेरेँ, अनि त्यो कुरा म तपाईँहरूलाई पहिले देखाउँदैछु है त। एकचोटि हेरौँ हामी यो भिडियो। अरुण तामाङले फेरि पनि उपमेयर आइन्द्र विक्रम बेगालाई हार्दिक श्रद्धाञ्जली लेख्नुभएको छ। हिजो उपमेयर आइन्द्र विक्रम बेगाले प्रेस मिट गरिरहँदा सबै उहाँले सन्देश प्राप्त गर्नुभएछ। सन्देश प्राप्त भइसकेपछि पनि उहाँले आज पुनः फेरि आइन्द्र विक्रम बेगालाई नै हार्दिक श्रद्धाञ्जली लेख्नुभएको छ। यसरी हार्दिक श्रद्धाञ्जली धरान उपमेयर उहाँ आइन्द्र विक्रम बेगाको अनुहार फोटो राखेर रा। अनि त्यसै गरी उहाँले के लेख्नुभएको छ भन्दाखेरि, आइन्द्र विक्रम बेगा के नाप्छस्, नापेर देखा हार्दिक श्रद्धाञ्जली धरान उपमेयर बेगा भनेर यसरी उहाँले लेखेर स्ट्याटस लेखेर आइन्द्र विक्रम बेगाको फोटो टाँस्नु भएको छ, लेख्नुभएको छ। र आइन्द्र विक्रम बेगाको फोटोमा शुद्ध हार्दिक श्रद्धाञ्जली धरान उपमेयर भनेर लेख्नुभएको छ। कमेन्ट धेरै आएका छन् यहाँ बेगा आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक श्रद्धाञ्जली। अरुण तामाङजीले यहाँ फेरि पनि भन्नुभएको छ, हिजो प्रेस मिट भइरहँदाखेरि पनि उहाँले देख्नु भएन। जब म अरुण तामाङको फेसबुकमा गएँ, जब आज पनि आइन्द्र विक्रम बेगाज्यूलाई उहाँले हार्दिक श्रद्धाञ्जली भन्नुभएको रहेछ, त्यस पश्चात म उहाँको फेसबुकमा गएँ भिजिट गर्नका लागि। उहाँको प्रोफाइलमा के लेखिएको रहेछ भन्दाखेरि, पोलिटिकल अर्गनाइजेसन भनेर लेखिएको रहेछ, कर्णाली एजुकेसन फाउन्डेसन फ्रम झापा नेपाल भनेर लेखिएको रहेछ। अरुण तामाङ चाहिँ उहीँ हुनुहुँदो रहेछ, उहाँले चाहिँ धरानका उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक श्रद्धाञ्जली आज पुनः लेख्नुभएको रहेछ। यहाँ 57 मिनट अगाडि उहाँले यसरी लेख्नुभएको छ, आइन्द्र विक्रम बेगा विकास विरोधी प्रचण्ड ढुकुरेको वफादार कुकुर हो भन्दा केही फरक पर्दैन भनेर उहाँले यसरी स्ट्याटस लेख्नुभएको रहेछ। त्यस्तै गरी अर्को ठाउँमा चाहिँ केही घन्टा अगाडि उहाँले लेख्नुभएको छ, धरानमा पाइप काट्ने जङ्गममा आगो लगाउने सिसिटिभी यी विकास विरोधी नरपिचसहरूले नै देश खोक्रो बनाएको हो, आइन्द्र विक्रम बेगा र ढुकुरे भट्टराई मिलेर भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ फेरि पनि। अनि त्यस्तै गरी यहाँ यसरी स्ट्याटस लेख्नुभएको छ, अरुण तामाङले आइन्द्र विक्रम बेगा के नाप्छस् नापेर देखा हार्दिक श्रद्धाञ्जली थरान उपमेयर बेगा भनेर फोटो पनि त्यसरी नै हालेर उहाँले
यसरी लेख्नु भएको छ। अर्को ठाउँमा 13 घण्टा अगाडि उहाँले स्टेटस लेख्नु भएको छ, धरानी बेगाले अरुण तामाङलाई छानबिन गरी कारवाहीको लागि गृहमन्त्रीलाई भनेको रहेछ, उनकै सहकारी कसले छानबिन गरी कारवाही गरिदिने भनेर हाँसेको इमोजी लेखेर राखेर टाँसेर अरुण तामाङले यसरी स्टेटस मार्फत भन्नुभएको छ, लेख्नुभएको छ। त्यस्तै गरी अर्को ठाउँमा छ, धरान उपमेयरलाई हार्दिक श्रद्धाञ्जली दिएकोमा मेरो नाम फोटो आएछ, 17,000 जनता मारेर देश लुट्ने खाँबोवादी बेगा तेरो पावर कति छ, लगा सरकारमा छस् इन्टरपोल लगाएर खोज भनेर अरुण तामाङले यसरी च्यालेन्ज गर्नुभएको छ। हार्दिक श्रद्धाञ्जली उपमेयरलाई लेखिसकेपछि आज पुनः अर्को एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ, यहाँ वातावरण नै तातिरहेको छ अहिले सामाजिक सञ्जालको। उहाँले यतिसम्म च्यालेन्ज गर्नुभएको छ कि अरुण तामाङजीले, जे गर्न सक्सेस गर, अब मैले हार्दिक श्रद्धाञ्जली लेखेँ, आज पनि लेख्छु, म हजारौँजनालाई मारेर, हजारौँ 17,000 जनालाई मारेर धरान सिध्याउन आँटेको, यिनीहरूले नै देश खोक्रो बनायो भनेर अरुण तामाङजीले यहाँ लेखिराख्नु भएको छ। उपमेयर आयन्द्र विक्रम बेगा चाहिँ माओवादीको हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि अरुण तामाङजीले चाहिँ माओवादीले 17,000 मार्यो, यो कुरालाई उहाँले बुझेर, यो कुरालाई उहाँले जानेर आज आयन्द्र विक्रम बेगा ज्यूलाई पनि यही कुरामा लपेटिराख्नु भएको छ, यही कुरामा नै उहाँले तानिराख्नु भएको कारणले गर्दाखेरि 17,000 जनालाई मारेको कुरा र उहाँले भनिराख्नु भएको छ, यस्ता कुराहरू लेखेर अरुण तामाङजीले। हिजो यति रिक्वेस्ट गर्नुभयो उहाँले, धरानका उपमेयर आन्द्र विक्रम बेगाज्यूले, मलाई श्रद्धाञ्जली नभनिदिनुहोस् कृपया गरेर, म जीवितै छु है भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि, यो घटनालाई अत्यन्त सेन्सिटिभ लिएर मानेर उहाँले गृहमन्त्रीमा पनि निवेदन लेखिसक्नु भएको कुरा उहाँले बताउनु भएको थियो हिजो प्रेस मिटमा। यो कुरा पनि ती भाइ अरुण तामाङजीले जानकारी थाहा पाएर उहाँले भन्नुभएको छ, जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, ल पक्रेर ल्याउने, इन्टरपोलमा हालेर मलाई पक्रेर ल्याउने हो भने पनि ओके नो प्रब्लम भनेर अरुण तामाङजीले खुलेआम रूपमा स्ट्याटस मार्फत सबैजनालाई भन्नुभएको छ, जानकारी दिनुभएको छ। उपमेयर आयन्द्र विक्रम बेगाज्यूलाई यसरी हार्दिक श्रद्धाञ्जली भनिरहँदाखेरि अलिकति अनौठो किसिमको इन्भाइरोमेन्ट क्रिएट भएको छ, वातावरण अर्कै यति बेला क्रिएट भएको छ, जिउँदो मान्छेलाई कसरी श्रद्धाञ्जली दिइन्छ भनेर। अझै हिजोको भिडियोमा के लेखिएको रहेछ भन्दाखेरि, उहाँ तररा जाँदै गर्दाखेरि, धरानबाट तररा इटली जाँदै गर्दाखेरि ठक्कर, ट्रिपरको ठक्करबाट उहाँको निधन भएको छ, उहाँको घटनास्थलमै निधन भयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली भनेर टिकटकको लाइभमा अनि त्यसरी प्रसारण भएको थियो। सायद मलाई लाग्छ यही अरुण तामाङको ग्रुपहरूले नै यसरी अफवाहहरू फैलाइराख्नु भएको छ जस्तो मलाई लाग्छ। यसरी जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भनिरहँदाखेरि माहौल त अर्कै क्रिएट भएको छ नै, उहाँको पनि यति बेला हृदय दुखेको छ, हाम्रो उपमेयर आयन्द्र विक्रम बेगाज्यूको। यसरी जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्नु के ठिक हो त, दर्शकबिन्दुहरू तपाईँलाई कस्तो लाग्छ, के ठिक हो, मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय हर्कसापा, जय नेपाल, जय धरान।